किनभने आई थिङ्क the reason how I got an opportunity and I went to Australia, studied PhD यो particular मेरो आफ्नै एउटा ब्याकग्राउन्डले पोसिबल गराएको भनेर मान्छु। म यो मात्रै भन्दिनँ कि प्योरली मेरो मेहनत त्यसमा छ, तर आई थिङ्क आई हेभ बिन भेरी फर्चुनेट कि मेरो घरमा सानो बच्चादेखि नै मेरो बुवा आमाको चाहिँ एउटा फोकस भनेको चाहिँ पढ्नुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने फोकस चाहिँ फ्यामिलीमा एकदमै धेरै थियो। कहिले पनि मेरो घरमा चाहिँ यस्तो बिहा गर्नुपर्छ, सेटल हुनुपर्छ, द्याट वाज नेभर अ प्रायोरिटी। एन्ड आई स्टिल रिमेम्बर कि म 20-21 वर्षको हुँदाखेरि म ब्याचलर पढ्दै थिएँ। मेरो बुवा खासै धेरै नबोल्ने मान्छे, बट हि कल्ड मी इन द लिभिङ रुम एन्ड देन हि ह्याड अ मिटिङ विथ मी। त्यो मिटिङको गिस्ट चाहिँ के थियो भने, छोरी वाट डु यु चुज, whether you choose to get married now or you want to have a career। बुवाको त्यतिखेरको अन्डरस्ट्यान्डिङ लाइक नियरली अबाउट 20 years ब्याक भनौँ न होइन। हि थट द्याट छोरीले धेरै पढ्यो पनि पछि राम्रोसँग बिहा हुँदैन होला, बिहा गर्न गाह्रो हुन्छ होला होइन। अब के अरे अहिले नै फेरि बिहा गऱ्यो भने करियर बन्दैन होला। सो हि आस्क्ड मी द्याट क्वेसन एन्ड आई सेड विदाउट हेजिटेसन कि नो नो, आई एम मोर फोकस्ड अन करियर, आई वान्ट माई करियर। सो मेरो पाथ चाहिँ त्यही नै भयो होइन। अनि सोसियोलोजीमा मास्टर्स गरेँ र त्यही बिचमा चाहिँ मैले यो ब्लाइन्ड वुमेनहरूको सेक्सुअल भायोलेन्समा चाहिँ मैले रिसर्च गरेपछि मैले आफूलाई चाहिँ कसरी हेर्न थालेँ भने आई वान्ट टु डु रिसर्च इन एन एरिया वेयर द्याट इज रिलेटिभली लेस नलेज र आई बिगन टु सी माइसेल्फ एज मोर एज लाइक एक्टिभिस्ट रिसर्चर के। त्यो कर्मकाण्डीय काम गर्ने भन्दा पनि कहाँनिर चाहिँ त्यहाँ ल्याक अफ नलेज छ, कहाँनिर चाहिँ एक्टिभिजमलाई काम गर्नलाई चाहिँ इन्फर्मेसन एभाइलेबल छैन, मेबी आई कुड ब्रिङ द्याट इन्फर्मेसन भन्ने खालको। अनि त्यही हिसाबको मैले बिचमा डिसेबिलिटीमा माओइस्ट वुमेनहरूमा मैले रिसर्च पनि गरेँ। अनि त्यही बिचमा मेरो विवाह पनि भयो होइन। अनि विवाह हुने बेलामा चाहिँ आई ह्याड टोल्ड माई हस्बेन्ड बिफोर आई गट म्यारिड कि लुक, आई हेभ अप्लाइड फर अ फुल ब्राइट स्कलरसिप होइन। सो इफ आई गेट इन we don't have kids, but if I get rejected, I think we need to have kids straight away, you know, and I don't want to lose any time, you know. फेरि बच्चा पछि then maybe I can think about what to do next भनेर। So I got rejected होइन। एकदम फाइनल राउन्डमा गएपछि मेरो रिजेक्सन भयो and I was like, and I became mother within a year of my marriage होइन। अनि फर्स्ट टाइम मदर हुँदाखेरिको मेरो एउटा एक्सपिरियन्स चाहिँ के हो भने, I was really paranoid and I was like really very restless. Okay? And I was really very afraid about my future. Okay, like what I'm going to do. Like maybe I will just have a very simple career. Maybe I'll just have a job. Then I will raise my kids. But I didn't want to. I want to do something more out of my life. Okay, and त्यही भएर मैले त्यो बिचमा सायद अहिले म त्यति धेरै काम गर्दिनँ होला, तर त्यो मेरो फर्स्ट बच्चा पाएको वर्ष मैले जति काम गरेँ, जति एक्सप्लोर गरेँ, सायद अहिले म त्यो गर्दिनँ। समटाइम्स आई फिल ब्याड एन्ड गिल्टी द्याट मेबी आई लेफ्ट हिम टु मच इन माई पेरेन्ट्स केयर, बट आई डिड द्याट के बिकज लाइक आई ह्याड दिस स्ट्रङ सेन्स अफ फिलिङ अफ लाइक वाट इफ आई विल एन्ड अप जस्ट बिङ अ मदर एन्ड नथिङ एल्स होइन। अनि त्यही पिरियडमा जुन मैले आफ्नो एक खालको ट्र्याक रेकर्डहरू बनाएँ, पब्लिकेसनहरू गरेँ र विभिन्न रिसर्चहरूमा इन्गेज भएँ होइन। मैले 2008 र 2009मा चाहिँ अस्ट्रेलियन गभर्मेन्टको सपोर्टमा चाहिँ स्कलरसिप पाएर मास्टर्स बाई रिसर्च मैले मोनास युनिभर्सिटीबाट पढेर अनि म फेरि नेपाल फर्केँ। नेपाल फर्केपछि अगेन लाइक 2010 अगेन माई प्लानिङ वाज लाइक आई वाज ब्रट अप एज अ सिङ्गल चाइल्ड होइन, अलमोस्ट लाइक अ सिङ्गल चाइल्ड। मेरो एल्डर सिस्टर हुनुहुन्छ, तर because she mainly was educated in India and then she lived there, हामी बिच एज डिफ्रेन्स पनि धेरै छ। सो मेरो आफ्नो चाइल्डहुडको एक्सपिरियन्स रिलेट गरेर मलाई चाहिँ आफूलाई के फल भने आई निड टु हेभ 2 चाइल्ड एटलिस्ट उनीहरूलाई कम्पनी हुन्छ। सो द प्लानिङ वाज लाइक ओके हेभ अनदर किड विदाउट लुजिङ एनी टाइम होइन। सो विदिन अ इयर अगेन रिटर्निङ फ्रम अस्ट्रेलिया आई बिकेम अ मदर अगेन है। अनि एट द्याट टाइम पोइन्ट अफ टाइम चाहिँ आई फाउन्ड माइ सेल्फ नट सो रेस्टलेस and not so worried about my future anymore. I think at that point of my time, like I was nearly in my late 20s or early 30s, I was really settled in my career and then I was enjoying my motherhood, you know. अनि त्यो बिचमा मैले I tried to get into other profession, but I found that I think academia is a suitable
प्रोफेसन फर मी मेरो आफ्नो एप्टिट्युड मेरो आफ्नो चाहिँ इन्ट्रेस्टहरू हेर्दाखेरि चाहिँ अनि फर्चुनेटली टियुमा सेवा आयोग खोलेको बेला थियो फर्म भरेँ मेरो पर्मानेन्ट पोजिसन पनि भयो 2011 मा हैन त्यसपछि वाट नेक्स्ट देन आई बिगेन टु थिङ्क अबाउट ओके नाउ I should start thinking about planning for a PhD. Why am I discussing all these things is that सायद मैले PhD को बारेमा सोच्न थालेको 2011 देखि नै होला. So it took me nearly 4 years even to obtain a scholarship for PhD. So why I'm saying is that is especially when you are a mother and when you have responsibilities at home as well and then when you have a job, like you really need to plan, you really need to make a strategy. It's not going to happen overnight. हैन त्यो एउटा आफूले एक खालको चाहिँ as a early career academic women with family responsibilities एक खालको हामीले रोड म्याप चाहिँ बनाउनु पर्छ के where am I going in next few years or where do I want to be, and just thinking that is not enough but you need to think about the steps के अब मैले के गर्ने. And त्यो समयमा I remember I used to come in Martin Chaltari a lot and then listen to other researchers speak. त्यसले पनि मलाई धेरै इन्स्पायर गर्यो. Then I also began to connect and talk with other researchers and that also helped me to gain a lot of ideas about केमा PhD गर्ने, कसरी PhD गर्ने, so what are the ways and pathways and opportunities available, right? So I got the scholarship in 2014. यो चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरशिप भन्ने छ, तपाईहरुले हेर्न सक्नुहुन्छ वेबसाइटमा. अस्ट्रेलियन गभर्नमेन्टले चाहिँ डेभलपिङ कन्ट्रिजको यङ प्रोमिसिङ भनौँ न युथहरूलाई चाहिँ स्कलरशिप दिन्छ. अनफर्चुनेटली PhD स्कलरशिप चाहिँ फर अ टाइम बिङ स्टप भएको छ. आई हर्ड अ rumor somewhere that some Nepalese, it's just a rumor, some Nepalese maybe they did not perform really very well or there was a lot of higher rate of त्यो PhD इन्कम्प्लिट भएको रेट चाहिँ एकदम धेरै हाई भयो भन्ने सुन्नमा आयो कि. सो आई हर्ड द्याट दे हेभ ड्रप्ड इट ड्यू टु सम द्याट काइन्ड अफ रिजन होइन. तर स्टिल मास्टर्स लेभलमा डिफ्रेन्ट खालको कोर्सेसहरूमा र मास्टर्स लेभलमा र मास्टर्स बाई रिसर्चमा चाहिँ अहिले पनि स्कलरसिप्सहरू चाहिँ एभाइलेबल छ है. सो मैले अस्ट्रेलिया नै किन चुज गरेँ त भने अब मेरो सम्पर्कमा हुनुभएको सिनियर एकाडेमिकहरू मोस्ट अफ देम वर एजुकेटेड इन US है. अनि युएसमा जानुहुनेहरूको एक्सपिरियन्स सुनेको मैले चाहिँ लाइक सम सेड दे फिनिस्ड इन 8 years, सम सेड दे फिनिस्ड इन 7 years or सम सेड इन 9 years and I'm like I can't do that. हुन्छ नि 8 वर्ष 9 वर्ष बाहिर विदेश बसेर PhD नै गर्ने भनेको यो चाहिँ I didn't see myself doing that. I have 2 kids, they are very small हैन. सो अस्ट्रेलियाको चाहिँ मेरो प्रिभियस एक्सपिरियन्सले मलाई हेल्प गर्यो के त्यो प्लान गर्नलाई. र सो फार इन माई नलेज आई थिङ्क अस्ट्रेलियन युनिभर्सिटिज आर म्यानेजिङ PhD रियली भेरी वेल क्या. उनीहरूले त्यो जुन किसिमले प्रोग्राम डिजाइन गरेको छ इट्स भेरी डुएबल, इट्स भेरी सपोर्टिभ एन्ड इट्स टाइम बाउन्ड क्या. त्यो भएर चाहिँ मलाई त्यो मन पर्यो. अनि अर्को कुरा चाहिँ के भने अस्ट्रेलियामा चाहिँ family is really very important and they recognize that there is a strong culture of balancing family with work. People do understand that you have a family responsibilities के त मान्छेलाई हेर्दाखेरि यो चाहिँ एकदमै विथआउट एनी फ्यामिली रेस्पोन्सिबिलिटिज 24 घण्टा यो मान्छेले काम गर्छ भनेर हेर्दैन कि उनीहरूले. परिवार छ, परिवारलाई टाइम दिनुपर्छ एन्ड द्याट इज इम्पोर्टेन्ट. एक खालको लेड ब्याक फ्यामिली इज इम्पोर्टेन्ट, किड्स आर इम्पोर्टेन्ट भन्ने खालको कुरा. अनि इन्भाइरोमेन्ट पनि एकदमै चाइल्ड फ्रेन्डली छ. जस्तै अब पछि आई विल टक a bit more about how I used to take my kids around in my university and all that. Like it's a very open and friendly environment for kids. अब even नेपालमा हाम्रो त्यति छैन. बच्चा ल्यायो कतै यस्तो सेटिङमा ल्यायो भने people get offended or people get disturbed हैन. अस्ट्रेलियामा त्यस्तो हुँदैन. People would talk to kids and make them feel welcome हैन. त्यो कारणले पनि मैले वेदर राम्रो छ. फेरि मेरो आफ्नो कनेक्सन्स पनि पहिला जाँदाखेरिको कनेक्सन्सले पनि धेरै हेल्प गर्यो किनभने केही साथीहरू थिए, केही मान्छेहरू चिनेको थिएँ. टोटली अननोन ठाउँमा फ्यामिली लिएर बस्नु भनेको पनि गाह्रो कुरा हो. सो आई थट द्याट वुड बी द सेफ चोइस फर मी. अनि अर्को कुरा भनेको चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिपको चाहिँ मलाई राम्रो लागेको चाहिँ के भने
चाइल्ड केयर बेनिफिट पनि दिन्थ्यो बच्चाहरूलाई एक्स्ट्रा चाइल्ड केयरहरू राख्नु पऱ्यो भने बिलो 5 को चिल्ड्रेनहरूलाई चाइल्ड केयर राख्नु भनेको अस्ट्रेलियामा मात्रै होइन संसारभरि नै बाहिर धेरै जसो देशहरूमा चाहिँ एकदमै महँगो छ जस्तै अस्ट्रेलियामा हामीसँग कुनै पनि अरू सपोर्ट छैन भने दिनको $100 जति तिर्नुपर्छ कि बच्चालाई हेर्नलाई होइन जुन चाहिँ इट्स इम्पोसिबल विथ यो प्राइभेट फन्डिङ होइन तर यो स्कलरसिपले चाहिँ त्यो चाइल्ड केयर बेनिफिट पनि प्रोभाइड गर्ने प्लस यो पिएचडीको टाइमलाइन चाहिँ 4 years थियो क्या अनि युनिभर्सिटीको स्कलरसिपको रिक्वायरमेन्ट हेरेँ इट वाज लाइक 3 years few months एन्ड आई वाज लाइक I already knew that I needed more time किनभने ब्यालेन्सिङ एभ्रिथिङ इट्स गन टेक टाइम भन्ने मलाई चाहिँ एउटा अन्डरस्ट्यान्डिङ छ त्यो आई डेलिबरेटली I wanted to apply that scholarship and fortunately I get होइन अनि एउटा डिलेमा चाहिँ थियो परिवार लिएर जाने कि एक्लै जाने भन्ने कुरा अब यो चाहिँ परिवारमा एक खालको अनगोइङ नेगोसिएसन र डिस्कसन भयो केही समय है अब बच्चाहरू यहाँ राम्रो सेटल भइरहेको थियो पढिराखेको थियो होइन यहाँ हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो होइन सबै कुरा राम्रो थियो होइन तर मलाई आफूलाई चाहिँ के लागिरहेको थियो भने फाइनेन्सियली गाह्रो चाहिँ हुन्छ तर परिवार जान पायो भने राम्रो हुन्थ्यो किनभने मलाई आफूलाई पनि के लागिरहेको थियो म एक्लै बसेर बाहिर गर्न सक्दिनँ होला यति चाहिँ च्यालेन्जिङ जर्नी चाहिँ म गर्न सक्दिनँ होला भन्ने मलाई फिल भइरहेको थियो होइन अनि मेरो आफ्नो एउटा इन्ट्रेस्ट पनि के थियो भने मैले राम्रो अपर्च्युनिटी पाएर मैले यदि यहाँ जान पाइरहेको छु भने त आई थिङ्क माई किड्स अल्सो सुड बेनिफिट फ्रम द्याट एक्सपिरियन्स होइन अब it's going to be difficult but they would at least get something out of that experience so let's take that risk भन्ने चाहिँ मलाई लागिरहेको थियो होइन सो 2015 मा जब मैले यो सुरु गरेँ त्यतिखेर मेरो ठुलो छोरा 8 वर्षको थियो सानो छोरा चाहिँ 4 वर्ष भर्खर लागेको थियो होइन अनि हाम्रो यस्तो जेनरल प्लानिङ भनेको चाहिँ अब फर्स्ट इयरमा म सेटल हुन्छु पढाइमा मतलब फर्स्ट इयर इज अबाउट rigorously doing literature review, developing your methodology, and then developing a more comprehensive detailed proposal, अनि त्यो म गर्दै गर्छु then they can join me later भन्ने थियो है तर मेरो एउटा बानी चाहिँ कस्तो छ भने कुनै काम पछि गर्नु छ भने नि युजुअली मैले चाहिँ अलिकति अगाडि नै गरेर आउँछु लास्ट मिनट रसमा चाहिँ म कहिले नि केही काम गर्न सक्दिनँ कि अब उनीहरू भिसा लिनलाई पछि नै आउने भने अब पनि मैले चाहिँ जनवरीमा पुग्ने भिसा चाहिँ अप्लाई गरेर राखिराख्नु भने मैले हस्बेन्डलाई भनेको थिएँ होइन उहाँहरूले अप्लाई पनि गर्नुभएको थियो तर इट टर्न्ड आउट कि जुन चाहिँ भुइँचालो आयो नेपालमा अप्रिलमा I realized that I really did a good thing for applying for that visa ahead of time के नत्र भने चाहिँ त्यो अर्थक्वेक पछि भिसा अप्लाई गरेर जाँदाखेरि सायद I would have lost a lot of time होइन अब जनवरी र अप्रिलसम्म त लाइक I was like really enjoying my freedom being like there is a myth among यो मदरहुडको कुरा गर्दाखेरि चाहिँ बच्चा बिना आमा बस्नै सक्दैन बच्चा नभयो भने आमा एकदम दुखी हुन्छ भन्ने एक खालको छ है मेरो आफ्नो एक्सपिरियन्स चाहिँ के छ भने आई हेभ अलवेज इन्जोयड माई सर्ट टाइम भिजिटहरू क्या यही नेपालमा हुँदाखेरि पनि 10-15 दिनको लागि कहीँ कन्फरेन्समा गएँ भने आई रियली युज टु इन्जोय द्याट आई युज टु मिस माई किड्स बट अल्सो इट वाज द टाइम वेयर आई कुड इन्जोय बिङ बाई माई सेल्फ के and really pay attention to myself, take care of myself, होइन so यो January to April भनेको चाहिँ मेरो त्यो टाइम थियो क्या I was enjoying my freedom, I was free from family responsibilities, होइन getting settled in the university, होइन त्यही बिचमा पनि मैले एडभान्समा काम फ्यामिली पछि आउने भए पनि घरहरू चाहिँ सबै लिएर अरेन्ज गरेर सबै कुरा रेडी गरेर राखेको थिएँ क्या मैले होइन अनि भुइँचालो आयो भुइँचालो आएको दिनमा कस्तो भएको थियो भने ठ्याक्कै भुइँचालो आउनुभन्दा अगाडि फर्चुनेटली 10 मिनट अगाडि हाम्रो फोन कल भएको थियो ए हामी अहिले एकदम बिजी छ बच्चाहरू खाना खाइरहेको छ बच्चाहरूलाई खाना खुवाएपछि म फोन गर्छु भनेर मेरो श्रीमानले भन्नुभयो त्यसपछि वी कुडन्ट टक एन्ड देन नियरली मेबी फर 6 or 7 hours we were out of contact and that was the most horrifying and most disturbing time of my life not knowing whether they were safe or not and not being in touch with them अनि त्यही बिचमा चाहिँ हामीले अब नेपाली स्टुडेन्ट्सहरू हामी धेरै नै ट्राउमाटाइज भयौँ होइन अनि मेलबर्नभरि नै अरू धेरै पोस्ट ग्रेजुएट स्टुडेन्ट्सहरू पनि थियौँ हामी भेट्यौँ कुरा गऱ्यौँ र नेपालको लागि फन्ड रेजिङहरू गर्ने त्यो खालको कुराले चाहिँ हामीलाई एक खालको
इमोसनल स्ट्रेन्थ दियो त्यो डिजास्टरबाट कोप गर्नको लागि हैन। अनि त्यसपछि मैले मेरो परिवारले चाहिँ मलाई धेरै टेन्सन हुन्छ भनेर उहाँहरूले मलाई भन्नु भएन हैन। तर मेरो दुवैजना छोराहरू चाहिँ एकदमै नराम्रोसँग बिरामी परेको रहेछ, लाइक सिभियरली इल। आई केम टु नो द्याट लाइक रियली भेरी लेट हैन। एन्ड वन्स आई हियर द्याट मैले मेरो युनिभर्सिटीसँग कुरा गरेँ, सुपरभाइजरसँग कुरा गरेँ, एन्ड देन आई जस्ट गट द फर्स्ट फ्लाइट ब्याक होम विथ एन इन्टेन्सन टु ब्रिङ देम ब्याक विथ मी इन अस्ट्रेलिया है। त्यही भएर चाहिँ मेरो त्यतिखेरको एउटा क्विक डिसिजन भनेको चाहिँ ओके आई एम ब्रिङिङ देम विथ मी इन अस्ट्रेलिया, बट मेरो श्रीमानको चाहिँ केही रेस्पोन्सिबिलिटिजहरू थियो, केही इन्गेजमेन्टहरू थियो, त्यो ऱ्यापअप नगरिकन उहाँ हिँड्न सक्ने स्थिति चाहिँ थिएन। त्यो भएर चाहिँ फर some time I had to become like a single mother in the sense कि के भने अब I'm not single, I was very much together with my husband, तर मेरो यो मदरिङ एज अ एक्ट अफ मदरिङ चाहिँ सिङ्गल थियो क्या। अनि मेरो पहिलाको मदरिङ एक्सपिरियन्स भनेको चाहिँ के भने एक खालको प्रिभिलेज खालकै भन्छु म, किनभने अब लाइक आई लिभड विथ माई पेरेन्ट्स एन्ड माई हस्बेन्ड इज रियली भेरी सपोर्टिभ, हि इज भेरी मच इन्गेज्ड इन रेजिङ किड्स होइन। अनि इज अ भेरी लभिङ फादर, प्लस अब घरमा एकजना सहयोग गर्ने बहिनीहरू पनि हुन्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो बिफोर लिभिङ अस्ट्रेलिया, बिफोर टेकिङ केयर अफ माई किड्स इन अस्ट्रेलिया, मेरो रोल भनेको चाहिँ एकदम पार्ट टाइम फन, कथा सुनाउने, बच्चाहरूलाई चाहिँ गीत गाउन लाउने, खानेकुराहरू किनेर ल्याउने होइन, उनीहरूसँग खेल्ने, त्यस्तो खालको रोल थियो कि मेरो चाहिँ त्यतिखेर है। And I used to love doing that. But suddenly, I found myself in a very different role where I have to be everything for them. उनीहरूको प्रोटेक्सन पनि गर्नु पऱ्यो, फिजिकल केयर पनि गर्नु पऱ्यो, इमोसनल केयर पनि गर्नु पऱ्यो। फेरि एकदमै डिजास्टरबाट चाहिँ फिजिकल्ली र इमोसनली धेरै नै डिस्टर्ब भएर चाहिँ उनीहरू अस्ट्रेलिया आएको थियो होइन। अनि म आफू पनि डिस्टर्ब थिएँ। अनि त्यतिखेर चाहिँ मैले यो आइएम जस्ट पुटिङ अ स्क्रिनसट अफ माई फेसबुक स्टेटस होइन, मैले 20 मे 2015 लेखेको रहेछु यो। इट्स अ वान डे बिफोर माई सन्स बर्थडे, ओल्डर सन्स बर्थडे होइन। त्यतिखेर मैले आफूले आई ह्याड टु स्टप टेक अफ वाट एम आई डुइङ होइन। It was at that point of time like I had to say कि right now PhD is not my priority. I'm doing PhD, but my kids are my priority होइन। त्यही भएर मैले आफूले चाहिँ आफूलाई के भने उनीहरूको हेल्थ र इमोसनल वेलबिङलाई चाहिँ मैले सेन्टरमा राख्नुपर्छ, प्रायोरिटाइज गर्नुपर्छ। PhD क्यान वेट होइन, आई विल टेक इट अप वेन यु नो दे आर मोर सेटल्ड, वेन दे आर फिलिङ बेटर। So PhD can wait. It doesn't mean that I stop doing PhD altogether. तर मेरो चाहिँ प्रायोरिटी चाहिँ सिफ्ट भयो क्या। and I had to recognize that shift, because if I had not recognized that shift, then it would have been unfair to my kids and also unfair to myself as a mother है। So त्यसपछि बिस्तारै बच्चाहरू सेटल हुँदै गयो। अनि तर मलाई बिचमा यो करिब 4 महिना जतिको समय थियो जुन चाहिँ भेरी फर्स्ट एन्ड नोभल एक्सपिरियन्स के। यहाँ नेपालमा हामीसँग धेरै फ्यामिली नेटवर्क हुन्छ, किनसिप हुन्छ, काका हुनुहुन्छ, मामा हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, आपत पऱ्यो भने केही पऱ्यो भने लाउन आइदियो भने मान्छेहरू आउँछ होइन। अब अस्ट्रेलियामा पनि हुन्छन् साथीभाइहरू, बट एभ्रिबडी इज सो बिजी होइन। मलाई पनि कसैले बोलायो भने म जान पाउँदिनँ इमर्जेन्सी। सो यु हेभ टु डिल विथ एभ्री इमर्जेन्सी एन्ड क्राइसिस बाई योर सेल्फ, यु हेभ टु डु इट बाई योर सेल्फ होइन। त्यही भएर चाहिँ कहिले बच्चाहरू बिरामी पर्थ्यो, त्यो कारणले पनि धेरै च्यालेन्जिङ भयो होइन। अनि त्यतिखेर भर्खर आउँदाखेरि समस्या कस्तो पनि थियो भने दुईजना डिफ्रेन्ट स्कुलमा थियो। एउटै स्कुल भएको भए टाइम म्यानेज गर्न सजिलो हुन्थ्यो। ठुलो छोरा प्राइमेरी स्कुलमा थियो, तर सानो छोरा त प्राइमेरी स्कुल इनरोलमेन्ट गर्ने बेला पनि भएको थिएन, चाइल्ड केयरमा राखेको थिएँ मैले होइन। अनि त्यसपछि फेरि किन्डर गार्डनमा राखेँ है। सो पिकअप टाइम, ड्रप अफ टाइम, स्कुल डेज, होलिडेज, इट वाज लाइक सो मच अफ अ यु नो कन्फ्युजन क्या। त्यो खालको चाहिँ एकदमै अनि सो द्याट वाज अ भेरी लिमिटेड टाइम फर मी टु डु माई पिएचडी क्या। त्यतिखेर चाहिँ पढ्नलाई मलाई समय कसरी निकाल्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ त्यही एट द ओन्ली पोसिबल वे आई कुड डु वाज द्याट
treating PhD like a job, Monday to Friday 9 a.m. to 3 p.m. क्या उनीहरूको स्कुलको आवर जुन छ ठ्याक्क त्यो बेला पढ्ने, त्योभन्दा बियोन्ड आई रियली कुडन्ट होइन. So also I also found that I was feeling very tired and I was feeling very exhausted with all that, you know. बिहानको भनौँ न अब हाम्रो एक खालको अन्डरस्ट्यान्डिङ के छ भने taking care of kids can be really very tiring. How many of you have understood that or not? Like एक खालको physical work र emotional care work भन्छ क्या. It's not an easy thing to deal with, right? There are so many, you know, ups and downs you have to deal with it, है. अनि अर्को कुरा चाहिँ अब कहिलेकाहीँ विकेन्डमा पनि काम गर्नुपर्ने हुन्छ. अब स्कुल डेमा त बच्चाहरू स्कुलमा गइहाल्छ, भइहाल्यो होइन. तर विकेन्डमा अब डेडलाइन आइरहेको छ, शनिबार आइतबार म काम गरेर बस्दिनँ भन्नु मिलेन. त्यही भएर चाहिँ इट रियली हेल्प द्याट इन युनिभर्सिटी देयर वर लट अफ अदर स्टुडेन्ट्स लाइक मी वुड ब्रिङ देयर किड्स टु युनिभर्सिटी. हामीलाई चाहिँ एउटा वर्किङ स्पेस जस्तो दिएको हुन्थ्यो, कम्प्युटरहरू एभाइलेबल हुन्थ्यो, स्टडी ल्याबहरू हुन्थ्यो होइन. त्यहाँ चाहिँ मैले बच्चा लिएर चाहिँ उ गर्थेँ. अनि विकेन्डमा बच्चाहरूसँगै पढ्नु भनेको चाहिँ के भने वर्किङ विथ अ भेरी फ्रेगमेन्टेड टाइम, बिङ इन्टरप्टेड सेभरल टाइम्स, समटाइम्स इभन विथिन अ सिङ्गल मिनट होइन. अनि अर्को कुरा चाहिँ ब्लड आइडियाज अफ फ्यामिली टाइम. कुन फ्यामिली टाइम हो, कुन स्टडी टाइम हो, इट्स सो ब्लड होइन. त्यो खालको एक्सपिरियन्स थियो. अब म एक खालको पिएचडी म भन्छु म आफूलाई होइन. अनि बिचमा लामो समय म अस्ट्रेलियामा बस्दाखेरि पनि आई युज टु पोस्ट अ लट अबाउट माई ओन एक्सपिरियन्स इन फेसबुक एन्ड इन ट्विटर होइन. र हाम्रो एउटा अब्जर्भेसन चाहिँ के रह्यो त भन्दाखेरि पिएचडी ड्याडहरू पनि थिए है थुप्रै. बट इन्ट्रेस्टिङली के थियो भने दे ह्याड देयर वाइफ्स विथ देम होइन. वाइफ्सहरू कसैले काम गर्नुहुन्थ्यो, कसैले काम गर्नुहुन्थेन. तर काम गर्नेहरूले पनि के हुन्थ्यो भने फिटिङ अराउन्ड द किड्स स्केड्युल होइन. तर प्राइमेरी रोल्स र रेस्पोन्सिबिलिटी भनेको चाहिँ टेकिङ केयर अफ होम फ्रन्ट हो है. अनि त्यो टेकिङ केयर अफ होम फ्रन्ट इन अ वे कि पिएचडी स्टुडेन्टलाई एकदम पिस काम चाहिन्छ, एकदमै कन्सन्ट्रेसन गर्नुपर्छ भन्ने खालको अन्डरस्ट्यान्डिङ छ नि त हो. उसलाई डिस्टर्ब नहोस् भनेर चाहिँ घरको सब कुरा उनीहरूले सम्हालेर हुन्छ क्या. एन्ड पिएचडी ड्याड आई मिन आइ एम नट सेयिङ दे आर टोटली फ्री, दे डोन्ट सेयर एनी रेस्पोन्सिबिलिटिज, दे डु, बट द्याट वाज द सिनेरियो. अब मेरो पार्टनर चाहिँ आई वुड से आई वाज फर्चुनेट होइन. मेरो पार्टनर चाहिँ भेरी इन्गेज्ड in taking care of kids, engaged in taking care of home होइन. बट डिस्पाइट द्याट अब अस्ट्रेलियामा 4 जना फ्यामिली बस्नु, 2टा बच्चाहरूलाई पढाउनु भनेको इट्स भेरी एक्सपेन्सिभ थिङ. काम त गर्नु पऱ्यो. सो ही ह्याड टु वर्क एन्ड देन वर्क ह्याड टु बी प्रायोरिटाइज्ड होइन. सो इट वाज निडेड एज वेल. त्यसले गर्दाखेरि चाहिँ इन बिट्विन हिज वर्क एन्ड माई स्टडी सो वी जस्ट युज टु सेयर आवर रेस्पोन्सिबिलिटिज होइन. त्यो खालको चाहिँ नै थियो. अनि त्यसले गर्दाखेरि एक खालको एक्सपिरियन्स चाहिँ के हुँदो रहेछ भने युनिभर्सिटीभित्र पनि एक खालको सोसियल आइसोलेसन हुँदो रहेछ क्या. किन भन्दाखेरि कहिलेकाहीँ सर्टिन सेमिनार्सहरू वर्कसप्सहरू आयोजना भइरहेको हुन्छ. यु क्यान रियली अटेन्ड बिकज दे डोन्ट फिट इन विथ योर स्केड्युल अफ चिल्ड्रेन क्या. त्यो स्किप गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, लोकेसन मिल्दैन, यु क्यान रियली गो होइन. त्यस्तो खालको धेरै भयो होइन. अनि युनिभर्सिटी आफैले पनि के रिकगनाइज गर्छ भने पिएचडी स्टुडेन्टहरू धेरै आइसोलेटेड हुन्छ. सो सोसियल कनेक्सन इज रियली भेरी इम्पोर्टेन्ट फर देम भनेर चाहिँ विभिन्न खालको सोसियल इभेन्टहरू अर्गनाइज गर्छ युनिभर्सिटी. एन्ड वान अफ द सोसियल इभेन्ट, भेरी इन्ट्रेस्टिङ सोसियल इभेन्ट वाज एभ्री फर्स्ट वेडनेसडे अफ अ मन्थ युनिभर्सिटीले फ्रीमा वाइन, बियर, वाट एभर यु वान अ ड्रिङ्क होइन, फ्रीमा खुवाउने होइन. अब आई could never participate on that. Not only I, many of the PhD moms couldn't participate. किनभने बच्चा पिक गर्नु पर्यो, बच्चाको केयर गर्नु पर्यो होइन. सो त्यो भएपछि चाहिँ मैले के गर्न थालेँ त भन्दाखेरि चाहिँ आई रियलाइज आई कान्ट रियली आई निड टु क्रिएट माई ओन सोसियल नेटवर्क एन्ड देन आई निड टु
I need to connect with these people किनभने social isolation is not really good thing for PhD. अब एउटा popular imaginationमा PhD गर्ने भनेको कुनै बन्द ढोकामा चुकुल लगाएर बिहानदेखि बेलुकासम्म चाहिँ पढेर बस्ने हुन्छ. अब that you need to do as well हैन. But you also need social connection for communication, getting ideas, interaction हैन. त्यो पनि important हुन्छ है. अनि मैले चाहिँ बिस्तारै आफू जस्तै स्कुलमा बच्चाहरू पिकअप गर्न जाँदाखेरि मेरै युनिभर्सिटीमा पढेको साथीहरू देख्दै. So I began to see a lot more other people like me. Okay? I was not the only one doing what I was doing. You know, there were a lot more. अझ मेरो त के भने I sometimes I found myself very privileged. किनभने श्रीमान supportive, then he was very much engaged. हैन, single motherहरू हुनुहुन्थ्यो धेरै. Just being solely responsible. I was single mother for 4 months. म यति टक प्रोग्राममा तपाईहरुलाई कति व्याख्या गरे हैन. But then they have been single mother since so long, and then they will be single mother हैन for a long time हैन. There were a lot of other women like कोही बच्चा अब I was like 2 kids. Oh कति धेरै गाह्रो भनेर म lament गर्दै worry गर्दै हैन. Then I used to see some of my female friends with 4 children. And I'm like, how are you even doing this? भनेर के 4 जना बच्चाहरु, 4 जनामा बच्चामा त कोही त very small toddlers हरु के. अब यही अस्ट्रेलिया अवार्ड स्कलरशिप अन्तर्गत आएको PhD गर्नेहरु चाहिँ होइन, तर like coursework students हरु. But there were what I'm trying to say is like there were a lot of other people like me or even with more challenging challenges than me. त्यो देख्दाखेरि चाहिँ okay like मेरो at least म त गर्न सक्छु नि त भन्ने खालको पोजिटिभिटी पनि आउँथ्यो मलाई हैन. अनि त्यसपछि मैले एउटा के फिल गरे भने okay like we need to create our own network and we also need to have a kind of events that's suitable for us है. अनि हाम्रो चाहिँ के भयो त भन्दाखेरि 2016 early तिर चाहिँ मलाई चाहिँ मोनासको के भयो बहिनी मोनासको यो इन्टरनेशनल स्टुडेन्ट इन्गेजमेन्ट टिम भन्ने छ हैन. अनि एभ्री इयर नयाँ इन्टरनेशनल स्टुडेन्टहरूलाई वेलकम गर्न प्रोग्राम गरेर आउँछ. अनि अब मेरो चाहिँ नि बच्चाहरू छ, फ्यामिली रेस्पोन्सिबिलिटी छ भन्ने त्यहाँको युनिभर्सिटीको मान्छेहरूलाई थाहा थियो हैन. अब म यहाँ पनि अलि बोल्ने मान्छेमै पर्छु. मोनासमा पनि म लाइक इफ आई सी समवन आई युज टु टक से हेलो एन्ड देन say I'm doing this, I'm doing that हैन. उनीहरूले मलाई त्यसरी चिनिरहेको थिए. Then they called me over and then I took that opportunity. तर those programs as if it were meant for single students, okay? Not really suitable for students with families. अनि एउटा इन्ट्रेस्टिङ घटना चाहिँ के भयो भने त्यो हामी MPA भन्थ्यौँ हैन सर्ट फर्ममा मोनास पोस्ट ग्रेजुएट एसोसिएसनलाई. त्यहाँको एकजना स्टाफ चाहिँ प्रेग्नेन्ट भएर बच्चा पाउनु भयो क्या उहाँले. देन सी वाज लाइक नाउ आई रियली अन्डरस्ट्यान्ड हाउ यु गाइज आर वर्किङ. तिमीहरूलाई मैले अब बुझेँ किन म आफै आमा भएँ नि त, मेरो बच्चा भयो नि त. सो नाउ आई अन्डरस्ट्यान्ड तिमीहरूको इस्यु चाहिँ म बुझ्छु भएको. अनि हामीले लामो समयसम्म यो लबिङ गरेर रेगुलर हामी मिटिङहरू जाँदाखेरि चाहिँ अहिले पनि तपाईँले मोनास युनिभर्सिटीको वेबसाइटमा हेर्न सक्नुहुन्छ. MPA भित्र चाहिँ क्रिएटिङ अ चाइल्ड फ्रेन्डली युनिभर्सिटी भनेर एउटा पोलिसी पेपर बनाएको छ कि. सो लङ टर्म भ्यू अफ सिइङ अ युनिभर्सिटी द्याट इज फ्रेन्डली फर स्टुडेन्ट्स विथ फ्यामिलिज भनेको चाहिँ के भने पोस्ट ग्रेजुएट रिसर्च स्पेसली PhD स्टुडेन्ट्सहरू भनेको there are a lot of young PhD students these days as well हैन. यङ मान्छेहरू पनि हुनुहुन्छ, तर जेनरली PhD गर्ने मेजोरिटी अफ ग्रुप भनेको चाहिँ के भने मेबी दे आर इन देयर लाइक अर्ली 30s or मेबी अर्ली 40s हैन. त्यो एज भनेको चाहिँ के भने पिपल ह्याभ फ्यामिलिज हैन. त्यो टाइम भनेको बच्चाहरू चाहिँ सानो हुन्छ हैन. सो त्यो एउटा पोजिसन पेपर पनि बनाएको छ हैन. सो दोज काइन्ड अफ डिस्कसन वी initiated within university as well हैन. अनि बिचमा त्यही क्रममा के पनि हाम्रो गर्यौँ त भन्दाखेरि चाहिँ अब अहिले पनि मोनासमा चाहिँ के हुन्छ भने त्यो चाहिँ सुरु भएको 2 वर्ष जति भयो. एभ्री विक चाहिँ फ्रीमा कफी खुवाउँछ स्टुडेन्ट्स विथ फ्यामिलिज. त्यहाँ आउने, कफी खाने, केक खाने, गफ गर्ने, कनेक्ट गर्ने, आफ्नो आफ्नो
फ्यामिलीको च्यालेन्जेसहरू केही भइरहेछ बच्चाहरू सेयर गर्ने कुरा गर्ने सोसियली कनेक्ट गर्ने होइन अनि प्ले डेट्सहरू पनि अब युनिभर्सिटीले सब्सिडाइज गरेर कुनै ठाउँमा बच्चाहरू लिएर जाने बच्चाहरू खेल्छ आमाहरू बाहरू चाहिँ गफ गर्ने कुरा गर्ने कनेक्ट हुने एकअर्कासँग त्यो खालको चाहिँ एउटा सुरु भएको छ तपाईँहरूलाई मैले यो देखाउन खोजेको थिएँ होइन ल अब यो वेब पेज काम गर्दैन होला एनिवे तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ है सो यो कुरा भएकोमा चाहिँ म आई फिल रियली गुड कि अब त्यो एक खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ आई एम नट सेइङ आई क्रिएटेड द्याट बट लाइक मी एन्ड अदर ग्रुप अफ फ्रेन्ड्स हु क्याप्टन लाइक अस्ट्रेलियामा एउटा रमाइलो चाहिँ के भने हाम्रो एउटा के भने लाइक एसियन सिन्ड्रोम भन्छ क्या हामीलाई के समस्या भयो भने आफै सहनी दबाएर बस्ने यति त सहनुपर्छ भन्ने खालको हुँदो रहेछ कि अनि मलाई चाहिँ त्यो खै कहाँबाट त्यो थट आयो होइन केही प्रब्लम छ भने सम्बन्धित मान्छेलाई त भनिदिउँ न त थाहा दिउँ न त सेयर गरिदिउँ न त देयर जब इज टु सपोर्ट अस एटलिस्ट दे निड टु नो वाट्स गोइङ अन विथ अस एउटा इमेल लेखेर के पऱ्यो यो सबै इमेल लेखेको भरमा भएको हो के धेरै केही काम पनि गर्नु पर्यो होइन आन्दोलन गर्नु पर्यो होइन केही गर्नु परेको होइन क्या इमेल लेखिदिने हो दिस इज वाट वी आर फेसिङ एक्सपिरियन्सिङ आई थिङ्क वी क्यान यु थिङ्क किनभने त्यो रिप्रेजेन्टेटिभ्सहरू हुन्छ नि त पोस्ट ग्रेजुएट एसोसिएसनकै पनि वुमेन रिप्रेजेन्टेटिभ हुन्छ वुमेन रिप्रेजेन्टेटिभलाई इमेल लेख्यो होइन एमबिएलाई इमेल लेख्यो अल थ्रु इमेल होइन अब कहिलेकाहीँ दोज इमेल्स अल्सो बिकेम अ वे द्याट आई प्रोक्रास्टिनेटेड होइन अब द्याट इज अनदर स्टोरी बट लाइक यु नो त्यो इमेलले केही चाहिँ काम गर्यो भन्ने मान्छु अब पिएचडी च्यालेन्जेस अफ पिएचडी एन्ड स्ट्राटेजी अब यो अहिलेसम्म मैले मदरिङका कुराहरू गरेँ अब पिएचडीको कुरामा आउँदैछु है अब आई डोन्ट नो यहाँ हामीले कसरी सोध्छौँ होइन म सुरुमा भर्खरमा त्यहाँ पिएचडी क्यान्डिडेट भयो फर्स्ट इयर त लाइक चिल रिल्याक्स डोन्ट वरी अबाउट इट लाइक लास्ट इयर पो गाह्रो हुन्छ टफ हुन्छ लाइक यस्तो हार्ड हुन्छ भनेर होइन तर मेरो एक्सपिरियन्स इन्टायरली डिफ्रेन्ट है कन्ट्रारी टु पपुलर बिलिभ है मलाई चाहिँ लास्ट इयर इजी भयो कि लास्ट इयरमा हो कामको प्रेसर थियो धेरै घुत्लिनु पऱ्यो उ गर्नु पऱ्यो बट लाइक लास्ट इयर आई कुड सी माइसेल्फ लाइक या आई क्यान डु इट आइ एम सबमिटिङ आइ एम फिनिसिङ भन्ने एक खालको कन्फिडेन्स थियो त फर्स्ट इयर वाज लाइक वाट द हेल एम आई डुइङ आइ इभन डुइङ दिस भन्ने खालको अनि फेरि नेपालमा अब मेबी बिकज पिपल वेयर टु काइन्ड टु मी ओर समथिङ होइन अब सेन्ट्रल डिपार्टमेन्टमा पढाउँथेँ पाटनमा पढाउँथेँ मार्टिन चौधारीहरूमा आउँथेँ अलिअलि पत्र पत्रिकाहरूमा लेखहरू लेखेँ होइन फेसबुकमा अलिअलि फलोवरहरू पनि धेरै हुने होइन एन्ड देन यु नो लाइक पपुलर लाइक आई नीति म्याडम लाइक युआर लाइक वाट एभर होइन एक खालको एउटा इमेज लाइक एउटा सेल्फ भ्यालिडेसन एउटा एप्रिसिएसन त्यो खालको थियो के अनि साथीभाइहरूको क्लोज नेटवर्क त्यहाँ इन्द्र म्याम बसिरहनु भएको छ होइन लाइक वी वर लाइक क्लोज एन्ड अल द्याट होइन अब त्यो एक खालको एउटा कम्युनिटीमा एक खालको आफ्नो एउटा स्ट्यान्डिङ द पोजिसन एक खालको एउटा आइडेन्टिटी एक हिसाबले हल्का क्रिएट भइसकेको थियो चाहिँ म भन्दैन एक क्रिएट हुने क्रममा थियो होइन अब त्यो पोजिसनबाट मोनास युनिभर्सिटीकोबाट अब you are an unknown face there. Who knows you? Who gives a damn about you? You are like nothing. You are like nobody there. Nobody really, gives a shit about like how intelligent you are or how great you are, where you come from, like who you are. Like everybody is same, होइन भनेपछि एक खालको आइडेन्टिटी क्राइसिस जस्तो पनि हुँदो रहेछ क्या लाइक वाट एम आई डुइङ हियर भन्ने खालको कुरा है अनि त्यस्तै राइटिङको सवालमा पनि त्यस्तै होइन अब बेला बेलामा ओपेरा आर्टिकलहरू लेखेपछि अब नेपालमा त्यही हो क्रिटिकल हुने खासै चलन छैन क्रिटिकल भयो भने ब्लक हानिदिइहाल्छन् फेरि होइन अब त्यही हो वा कस्तो राम्रो लेख्नुभएको है भन्ने एउटा साथीहरूको जमात इन्करेजिङ मोटिभेटिङ है म त राम्रै लेख्छु नि भन्ने एक खालको फिलिङबाट सुरु भएर लाइक विथ so many never ending comments from supervisor त्यो एउटै च्याप्टरमा चाहिँ 10औं राउन्ड 20औं राउन्डसम्मको त्यो कमेन्ट र ट्र्याक चेन्जेसहरू आउँदाखेरि त लाइक योर कन्फिडेन्स इज लाइक यु हेभ नथिङ समटाइम्स you reach to the lowest point of
depression in a way that you feel that you really you're not good at anything, your writing sucks, you're not good at anything भन्ने खालको फिलिङ हुन्छ अनि एउटा मदर भएर पिएचडी गर्दाको एक्सपिरियन्स एउटा के हुँदो रहेछ भने दुईटै पार्ट च्यालेन्जिङ हुन्छ डिमान्डिङ हुन्छ है अनि कुनै कुनै पोइन्टमा चाहिँ के हुने न यता न उता के न neither I am being a really very devoted, caring, loving mother फेरि नेपालको कन्टेक्स्टमा फेरि अब लाइक मदरहुडको एउटा ट्रेडिसनल डेफिनेसन जुन छ सबै कुरा दिने सेक्रिफाइस गर्ने सेल्फ सेक्रिफाइसिङ बच्चाको हक हितको लागि हरेक अब लाइक आई रियली कान्ट बी द्याट काइन्ड अफ मदर आई एम अ डिफ्रेन्ट काइन्ड अफ मदर अलरेडी होइन इफ आई ह्याड बिन द्याट काइन्ड अफ मदर आई वुडन्ट ह्याभ बिन डुइङ दिस क्या म यो गर्नै सक्दैन थिएँ होला कि म त्यही रोलमा बस्थेँ होला होइन सो न राम्रो आमा हुन सक्यो न चाहिँ राम्रो पिएचडी स्टुडेन्ट हुन सक्यो क्या त्यो खालको एउटा क्राइसिसको फेजमा पनि अनि मेनी टाइम्स विदिन दिस अप्स एन्ड डाउन्स आई ह्याड स्ट्रङ इम्पल्सेस टु प्याक माई ब्याग क्याच एन्ड एक्सप्लाइट होम त्यो धेरैचोटि आयो अनि किन गर्नु परेको थियो र भन्ने पनि धेरैचोटि आयो त्यो एन्ड आई थिङ्क द्याट वाज नर्मल टु फिल लाइक द्याट एज वेल होइन ओके सो वाट हेल्प है मेरो केसमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट माई सुपरभाइजर्स है मेरो सुपरभाइजर चाहिँ आई वुड से द बेस्ट सुपरभिजन कम्बिनेसन इन द वर्ल्ड भन्छु है म मेरो प्रोफेसर जेन मेरी मेहर मोनास युनिभर्सिटीको यु क्यान गुगल हर होइन उहाँको ट्र्याक रेकर्ड नै यस्तो स्टेलर ट्र्याक रेकर्ड कि लाइक द्याट हेजन्ट बिन एभर इन अ स्टुडेन्ट वर्किङ अन्डर हिज सुपरभिजन हु हेजन्ट सबमिटेड her thesis के usually everywhere in the world PhD enrollment र PhD submission completion मा ठुलो ग्याप हुन्छ के many PhD student leave their PhD without completing त्यो रेट छ धेरै नै हाई छ होइन तर उहाँको चाहिँ never everybody has completed so she definitely had a certain way of supervising है र उहाँको चाहिँ एउटा के थियो भने केही लेख्न नसक्दाखेरि पनि होइन जस्तो सक्सेस लेखेर लो टाइमली फिडब्याक लाइक अब आई डोन्ट नो हाउ सुपरभिजन गोज हियर इन नेपाल विदिन त्रिवेणी युनिभर्सिटी मेरो हाम्रो सुपरभिजन अरेन्जमेन्ट भनेको चाहिँ किन वी आर मिटिङ एभ्री फोर्टनाइट एन्ड एभ्री फोर्टनाइट आई सुड हेभ रिटन समथिङ एन्ड सबमिटेड इट टु हर एन्ड देन द नेक्स्ट फोर्टनाइट आई वर्क अन द्याट अगेन एन्ड देन आई सबमिटेड टु हर त्यो साइकलमा हामी काम गर्थ्यौँ र उहाँको एउटा के भने इभन अस्ट्रेलियामै पनि मोनासमा पनि मेरो साथीहरूको एक्सपिरियन्ससँग कम्पेयर गर्दाखेरि सुपरभाइजरले के गर्दो रहेछ भने एकदम फाइनलाइज्ड प्रुफ एडिटेड कम्प्लिट फाइनल च्याप्टर ल्याऊ भन्दो रहेछ होइन तर माई सुपरभाइजर नेभर सेड द्याट के मेरो सुपरभाइजरले ब्रिङ इन द वर्क इन प्रोग्रेस आई एम ह्याप्पी टु लुक हाउ यर आइडियाज आर डेभलपिङ हाउ यर राइटिङ इज डेभलपिङ अन द प्रोग्रेस ड्राफ्ट चाहिँ उहाँले हेर्नुभयो है अनि हेलेन फोर्ब्स म्युट सी वाज माई सेकेन्डरी सुपरभाइजर धेरै मैले उहाँसँग काम गर्न पाइनँ तर उहाँको एउटा सुपरभिजनको प्र्याक्टिस चाहिँ कस्तो थियो भने धेरै सुपरभाइजरहरूले आफू पिएचडी स्टुडेन्ट कुनै बेला थिए र म त्यो स्टुडेन्ट हुँदा कति भल्नरेबल थिएँ भन्ने कुरा बिर्सिँदो रहेछ क्या एउटा सर्टेन पोइन्टमा गएर है बट सी नेभर फरगट है उहाँको त्यो सुपरभिजन स्टाइल र सुपरभिजन चाहिँ म आई कल इट इम्प्याथेटिक सुपरभिजन त्यो भनेको चाहिँ सुपरभाइजिङ विथ इम्प्याथी कि नोइङ how to supervise a PhD student by relating to that person's experience and then thinking that I was a PhD student once होइन र म अझै पनि सम्झिन्छु कि like she did a PhD under a really very it was a very tough experience for her के ल अनि उहाँले मलाई के भन्नुहुन्थ्यो I don't know about how I can I can't claim that I know how to supervise but I know how not to supervise भन्नुहुन्थ्यो क्या सुपरभिजन चाहिँ कसरी गर्नु हुँदैन भन्ने त्यो कुरा चाहिँ मैले बुझेको छु भन्नु अनि उहाँको अफिसमा चाहिँ लाइक आई ट्राई टु सर्च द्याट इमेज है मेरो फोनमा थियो कता कता ब्याकअप नभएर मैले तपाईँहरूलाई देखाउन पाइनँ इट हेज स्ट्रक इन माई माइन्ड अलवेज होइन उहाँको उसमा चाहिँ यो दुईवटा भ्याकुता चाहिँ भ्याकुताले चाहिँ यसरी एकदमै इन्डेफियन्स यसरी चाहिँ बसेको त्यो लाइक आइ एम नट स्केयर्ड अफ यु भन्ने खालको चाहिँ त्यो फिल दिएर चाहिँ गरेको त्यो इमेज उहाँले राख्नुभएको रहेछ एन्ड देन सी टोल्ड मी हर स्टोरी अबाउट हाउ एज अ पिएचडी स्टुडेन्ट हाउ सी ह्याड टु गो थ्रु अ लट अफ स्ट्रेस बिकज अफ हर सुपरभाइजर है
मेरो केसमा चाहिँ त्यो भएन, मैले वाइजरबाट स्ट्रेस पाउने भन्ने चाहिँ भएन, मेरो चाहिँ काम रिलेटेड स्ट्रेस नै बढी हुन्थ्यो होइन। अनि अर्को कुरा केले हेल्प गर्यो भने पियर सपोर्ट है। म चाहिँ लाइक आई एम अ भेरी सोसियल पर्सन होइन, म एकदमै सोसियल आइसोलेटेड भएर एक्लै धुमधुम्ती लामो समय म बस्न सक्दिनँ। आई निड people to talk, and wherever I go I feel the very strong need to connect with people होइन। त्यसले गर्दाखेरि चाहिँ मैले थुप्रै साथीहरू बनाएँ। अनि मभन्दा 2 वर्ष अगाडि काम गर्न जाने एकजना त्यहीँ पढ्न जाने दिदीले मलाई सोध्नुहुन्थ्यो, म आएको 2 वर्ष भयो, मेरो जम्मा एउटा साथी छ, तेरो 10जना साथी बनाइसकेछस् कसरी भन्नुहुन्थ्यो कि। आई वाज लाइक आई डोन्ट नो, द्याट्स द वे आई एम होइन। सो साथीहरू बनायो, गफ गऱ्यो, कफी खायो, घरमा बोलायो अथवा उनीहरूले बोलाउँछन्। सो लाइक आई ह्याड अ लट अफ फ्रेन्ड्स एन्ड अल्सो लिसनिङ टु अदर पिपल्स जर्नी है। अनि मैले यो बिचमा चाहिँ के गरेँ भने आई विश आई कुड सो यु हियर है। फेसबुकमा एउटा पेज रहेछ कि पिएचडी एन्ड अर्ली करियर पेरेन्ट्स भनेर, त्यो चाहिँ वर्ल्ड वाइड अर्ली करियर रिसर्चर र पेरेन्ट्सहरूको चाहिँ नेटवर्क हो। र त्यो जोइन गरेपछि मलाई फाइदा के भयो भने a lot of people share their experience के। कोही प्रेग्नेन्सी भइरहेछ, कोही बच्चा पाइरहेछ, पिएचडी गरिरहेछ, कसैको यहाँ लाइक एकदमै इनलहरूले दुःख दिएर पिएचडीमा इफेक्ट परेको स्ट्रेसहरू पोखिरहेछ, कोहीको हस्बेन्डहरूले कुरा बुझ्दैन भन्ने पोखिरहेछ। लाइक इट वाज लाइक अ भेन्टिङ मेकानिजम होइन। बट नट ओन्ली द्याट, रिसर्च रिलेटेड केही कन्सेप्चुअल कुरा, मेथोडोलोजी रिलेटेड केही कन्सेप्चुअल कुराहरू आयो भने पनि ओके आई एम डुइङ दिस एन्ड दिस, सो हाउ वाट डु यु थिङ्क अबाउट द्याट। कसैलाई केही रिसोर्सेसहरूको कमी भयो होइन, सो वाट डु वी डु होइन भन्ने त्यो एक खालको चाहिँ प्लेटफर्म। एन्ड आई थिङ्क द्याट मेबी वी सुड ह्याभ द्याट काइन्ड अफ प्लेटफर्म फर नेपाली वुमेन रिसर्चर्स एज वेल है, टु कनेक्ट नट जस्ट वुमेन लाइक मेल फिमेल हुएभर है। सो एन्ड आई हेड अ पिएचडी बडी है। अहिले उसले रिसेन्टली डक्टरको टाइटल पाइसकेको छ, मेरो विदिन फ्यु विक्स टाइम आउने क्रममा छ। ऊ चाहिँ सिडनीमा थियो, म मेलबर्नमा होइन। हाम्रो रिसर्च एरिया अलमोस्ट मिल्थ्यो र हामीले चाहिँ के गर्थ्यौँ भने अलमोस्ट लाइक एभ्री डे वी युज टु टक टु इच अदर। कहिलेकाहीँ दिनको 2-3 घन्टा पनि कुरा भयो होला, बट वी युज टु सेयर इच एन्ड एभ्रिथिङ एन्ड वी युज टु सपोर्ट अ लट टु इच अदर। रिसोर्सेसहरू सेयर गर्ने, रेफरेन्सेसहरू सेयर गर्ने, कहाँ के कुन आर्टिकल आएको छ। लाइक आई एम सिटिङ डाउन एन्ड गुगल स्कलरमा केही आर्टिकल मैले फेला पारेँ, उसलाई काम लाग्छ, मैले उसलाई पठाइदिन्थेँ, उसले केही फेला पारेँ मलाई पठाइदिन्थ्यो होइन। अनि कहिलेकाहीँ हामीहरू एकदम डाउन फिल गऱ्यो भने, एकदमै लन्ली फिल गऱ्यो भने लाइक आइ एम फिलिङ रियली डाउन, आई निड टु टक, अथवा केही एकदमै अपसेटिङ घटनाहरू भयो भने लेट्स टक होइन। त्यो खालको एउटा नेटवर्क चाहिँ हामीले बिल्डअप गराएको थियौँ र आई थिङ्क द्याट रियली हेल्प मी अ लट। त्यो नभएको भए सायद मैले धेरै स्ट्रगल गर्थेँ होला, किनभने हामी दुवैजनाको फर्स्ट इयर चाहिँ एकदमै धेरै टफ थियो। वी सफर्ड अ लट अफ च्यालेन्जेस इभन विदिन आवर कन्फर्मेसन, इट वाज भेरी च्यालेन्जिङ फर अस के। त्यतिखेर लाइक वेन वी कनेक्टेड देन वी हेल्प टु यु नो हेल्प इच अदर अप। र अर्को कुरा चाहिँ के भने विकेन्डमा धेरै काम गर्न छोडिदिएँ होइन, तर हप्ताको 1 दिन चाहिँ म काम गर्नु पर्थ्यो, किनभने इफ आई डोन्ट आई वुड फल बिहाइन्ड होइन, म क्याचअपै गर्न सक्दैन थिएँ कि। अनि शनिबार र आइतबारमा चाहिँ 1 दिन चाहिँ म पिएचडीको काम गर्छु, तर अर्को दिन आई वोन्ट डु पिएचडी। अनि त्यो पिएचडी चाहिँ फेरि लाइक भ्याकेसनहरू पनि पछि मैले लिन थालेँ। अनि घरमा सकेसम्म बोकेर नल्याउने त्यो दिमागको त्यो थटहरू इट्स रियली भेरी हार्ड दो। आई मिन इट्स आइडियल यु कान्ट ब्रिङ पिएचडी एट होम, इट डज कम, your PhD does come to your home, but like trying not to be obsessed about it when you are at home भन्ने खालको भन्न खोज्दैन। हबिजहरू धेरै डेभलप गरेँ। एउटा फेज थियो धेरै पकाउने, बेकिङ गर्ने, अचारहरू बनाउने, धेरैवटा कुराहरू। अनि नेटफ्लिक्समा एडिक्सन पनि भयो, लाइक फुर्सद भएको बेला के गर्ने, हेर्ने, उ गर्ने भन्ने खालको कुराहरू है। सो वाट अल्सो हेल्प इज द्याट मैले तपाईँहरूलाई याद देखाउनु खोजेँ, तपाईँहरूले गुगल गर्नु सक्नुहुन्छ। जो रिसर्चरहरू हुनुहुन्छ, यो थेसिस विस्परर भन्ने चाहिँ it's a vast wealth of knowledge and resources for anybody who is undertaking postgraduate research है। मास्टर्स रिसर्च गर्नुभएको छ, एमफिल, पिएचडी, whatever you are doing, really helpful। त्यसमा चाहिँ तपाईँ हामीहरू जस्तै पिएचडी स्टुडेन्टहरूले आफ्नो जर्नी, आफ्नो एक्सपिरियन्स, or they do also talk about a lot of technical stuffs like how to write a good literature review or how to go for a publication, how to write a journal article। त्यसमा धेरै नै रिसोर्सेसहरू छ।
र म चाहिँ अलिकति स्टक भयो भने चाहिँ के गर्थेँ भने आफू पार्टिकुलर इस्युमा स्टक भएकै इस्युमा सर्च गरेँ त्यहीँभित्र अनि त्योसँग रिलेट गर्ने कुरा केही भयो भने आई युज टु फिल लाइक ओके फाइन लाइक what I'm going through is not like that abnormal, looks like a lot of other people have gone through that as well भन्ने हुन्थ्यो होइन अनि अर्को कुरा अब यो गाह्रो अप्ठ्यारो भन्ने कुरा यो फेज रिलेटेड हो यो फेज पाएपछि धेरै हुँदैन भन्ने कुरा भयो है अनि सरी म लाइक आई विल टेक लाइक मेबी अबाउट 3 to 4 minutes एक्स्ट्रा है अर्को 2-3 चाहिँ स्लाइडहरू छ होइन अनि अर्को कुरा भनेको के थियो भने सर्ट अप एन्ड राइट सेसन भन्ने हुन्थ्यो है लाइब्रेरीमा इफ यु वान्ट यु क्यान गुगल अनि यहाँ नेपालमा पनि त्यस्तो प्र्याक्टिस सुरु गर्न पायो भने चाहिँ भन्ने चाहिँ मलाई लागिरहेको छ होइन त्यहाँ चाहिँ म रेगुलर जान्थेँ कि किनभने इफ आई एम नट एबल टु राइट एन्ड इफ आई एम स्टक होइन म चाहिँ के भने आई वान्टेड टु फिक्स माई प्रब्लम क्या त प्रब्लम भयो भनेर गनगन गरेर चाहिँ म बस्ने टाइपको मान्छे चाहिँ ओके आई एम ह्याभिङ दिस प्रब्लम वाट डु आई डु नाउ भन्ने खालको चाहिँ हुन्थ्यो बट समटाइम्स द्याट स्ट्राटेजी डजन्ट अलवेज वर्क है समटाइम्स लाइक सम प्रब्लम्स कान्ट बी सल्भ एट अल है सो अर्को कुरा चाहिँ एमबिएबाटै थेसिस बुट क्याम्प गर्नलाई पनि इमेल लेखे गरेँ मैले एमबिएलाई लाइब्रेरीलाई बुट क्याम्प गर भनेर सो त्यो बुट क्याम्पमा पनि गएँ इन्टेन्सिभ बुट क्याम्प थियो सो द्याट अल्सो रियली हेल्प अ लट अनि वाट रियली हेल्प मी इज अल्सो दिस बुक विच आई डोन्ट नो वेदर एभाइलेबल अनलाइन or नट बट केही आर्टिकल्सहरू अनलाइन छ